नमस्ते। पुष्पकमल दाहालको नेतृत्वमा भर्खरै सरकार बनेको छ। सायद धेरै मान्छेहरूलाई यो अनुमान थिएन। हुन त नेपालको भू राजनीतिमा कतिखेर कसले के गर्छ, कसको के भूमिका हुन्छ, त्यो अनुमान गर्ने एकदमै गाह्रो कुरा हो। जसको आफ्नो केही पनि हुँदैन त्यसको विषयमा राजनीतिक रूपमा कुनै चाहिँ तपाईको अनुमान गर्न पनि एकदमै मुस्किल हुन्छ। तर अहिले मैले चाहिँ यहाँ चाहिँ आज जोड दिन खोजेको कुरा के हुन्छ भने सामान्य मानिसहरूको ध्यान बढी बाहिर देखिने चाहिँ तस्बिर, भट्किला चीजहरू अथवा विज्ञापनहरू, माने बाहिर जे रूपमा देखिन्छ नि त्यो चीजतिर मान्छेको ध्यान बढी केन्द्रित हुन्छ। तर कुनै पनि चीजलाई देखाएर कुनै शक्तिले भित्र के खेल खेलिरहेको हुन्छ त्यसमा मान्छेहरूको ध्यान जाँदैन। एउटा त त्यो बुझाइको समस्या, दृष्टिकोणको समस्या। दोस्रो चाहिँ तपाईको बाहिर सिनमा नदेखिने चीजहरूलाई कसरी हेर्ने भन्ने मान्छेको स्तरको समस्या। धेरै कारणले गर्दाखेरि मान्छेले भित्रको चीज देख्दैन, बाहिरको चीज मात्रै देख्छ। बाहिरको एउटा भ्रामक अथवा एउटा विरोधाभासी चित्र देखाएर भित्रबाट जो खेलिने खेलहरू छन् त्यसले नेपाललाई धेरै ठुलो समस्यामा पारेका छन् र हामी आफै पनि धेरै ठुलो समस्यामा परेका छौँ। अब यो विषयमा अलिकति हामी जागरुक भएनौँ भने, जस्तो अहिले सरकार जुन ढङ्गको बन्यो नि, जस्तो सरकार कस्तो बन्यो माने भ्रष्टाचार, घोर भ्रष्टाचारीदेखि भ्रष्टाचारका घोर विरोधीहरू, अब घोर अग्रगामी लोकतान्त्रिकदेखि लिएर घोर पुरातनपन्थीहरूसम्म, अथवा घोर वामपन्थीदेखि घोर चाहिँ तपाईको दक्षिणपन्थीसम्म सबै खालका तत्त्वहरू को चाहिँ तपाईको के अरे चाहिँ एउटा गठबन्धन जस्तो, अघोषित गठबन्धन जस्तो सरकार बनेको छ। सामान्य मान्छेलाई लाग्छ हिजो चुनावसम्म अथवा चाहिँ भोलि पनि त्यही ढङ्गले सोच्ला, जे मान्छेले अनुमान गरेको हुँदैन, जे आशा गरेको हुँदैन, तर चाहिँ सरकारभित्र समीकरण त्यही ढङ्गले बन्छ। यसको कारण के हो हैन? अब यस्तो गराएर चाहिँ कहाँ खेलिरहेका छन् खेल्ने शक्तिहरू, हामीले यो चिजमा अब अलिकति ध्यान दिनुपर्ने बेला आयो। किन भन्छ भने नेपालको भू राजनीति एकदमै जोखिमपूर्ण ठाउँमा पुग्यो, एकदमै सकसपूर्ण बन्दै गयो र मलाई लाग्छ यो अन्तिम चाहिँ तपाईको चरण हो। अब यो भू राजनीतिक उथलपुथलको अन्तिम चरण हो। हामीले यो सबै चिजका खेलहरूका विभिन्न पाटालाई ठिक ढङ्गले हेर्न सकेनौँ भने देश एउटा दुर्घटनामा पनि गएर फस्न पनि सक्छ। विशेष गरिकन आज मैले नेपालको भू राजनीतिमा यो विदेशीहरूले खेल्दै आएका तीनटा डरलाग्दा खेल, तीन प्रकारका डरलाग्दा खेल जसले नेपालीहरूको मनोविज्ञानलाई ध्वस्त पार्न र नेपाली मनोविज्ञानलाई समाप्त पारेर एउटा देशभक्तिपूर्ण अथवा एउटा आशावादी मनोविज्ञानलाई समाप्त पारेर चाहिँ तपाईको एउटा चाहिँ चरम विशृङ्खलातिर लैजानुको निम्ति जुन खेल खेले, त्यो खेलहरूमध्ये तीनटा पाटा, तीनटा डरलाग्दा खेललाई आज मैले उठाउन यो सरकार बनिसकेपछि हामीले हेर्नुपर्ने, किन धेरै ठुलो बहसको चाहिँ विषय आयो अहिले। जस्तो एउटा खेल विदेशीहरूको लामो समयदेखि के छ भन्छ भने त्यसले कुनै पात्रलाई समात्छ। त्यो पात्र कहाँको हुन्छ? या त्यो राजनीतिक दलको पात्र हुन्छ हैन, या दलै भन्नुस् हैन, त्यो पनि एउटा पात्र हो। यो या त त्यो राजनीतिक क्षेत्रको पात्र हुन्छ, या त त्यो सेलिब्रिटी, तथाकथित सेलिब्रिटी क्षेत्रको, जस्तो पत्रकार भयो, सङ्गीत क्षेत्रका मान्छेहरू भए, समाजसेवाका मान्छेहरू भए, आदि इत्यादि विभिन्न ब्यानरमा हैन तपाईको पालिएका मान्छेहरू हो, या त चाहिँ तपाईको सेलिब्रिटी क्षेत्र भयो, या चाहिँ तपाईको क्रान्तिको आवरणमा हैन त्यस्ता खेलहरू खेलिन्छन्। विभिन्न खेल खेलेर के गर्छन्, तिनी पात्रहरूलाई विदेशीले एक चरण आकाशमा पुर्याउँछ, एकदम मिडियाबाजी गर्छ। जस्तो माओवादी जनयुद्धलाई आकाश पुर्यायो र त्यो वरिपरि चाहिँ तपाईको झुम्मिने मानिसहरूलाई यस्तो मनोविज्ञान बनाइदिन्छन् र अब चाहिँ हाम्रो त दिन आयो हैन। जस्तो चाहिँ अब 46-47 सालमा बहुदल आएपछि मान्छेहरूको मनोविज्ञान कस्तो बनाइदियो भन्छ भने ल हाम्रो त चाहिँ सुदिन आए, प्रजातन्त्र आयो, अब त नेपाली जनता चाहिँ तपाईको कस्तो एउटा चाहिँ भाग्य चम्कियो नेपालीहरूको, आदि इत्यादि हैन। अनि त्यसपछि चाहिँ माओवादी त्यही ढङ्गले प्रयोग गरे, उनीहरूले प्रचण्ड बाबुरामले त्यही ढङ्गले प्रयोग गरे। अब जनवाद त आयो भन्ने भयो अनि आकाशमा पुर्याए हैन। अनि 62-63 सालमा पनि त्यही भयो हैन। संहिता, धर्मनिरपेक्षता, संविधान सभाबाट चुनिएको चाहिँ के अरे चाहिँ तपाईको के अरे चाहिँ त्यहाँबाट बनेको संविधान आदि इत्यादि आकाशमा पुर्याए। अनि उनले जसलाई आकाशमा पुर्याउँछन् त्यसपछि सर्लक्क चाहिँ लगेर पातालमा चाहिँ तपाईको भासिदिन्छन्, किन मान्छे त उनको हुन्छ, उनले प्रयोग गरेका हुन्छन्। आकाशमा लगिएका पनि उनी हुन्छन्, मान्छेहरू उनका हुन्छन्, त्यसलाई पातालमा लग्छन्। पातालमा उसको साइजमा लगेपछि अनि त्यसको वरिपरि झुम्मिने जो मास हुन्छ त्यो निराश हुन्छ।
एकदमै निराश हुन्छ हैन। जस्तो काङ्ग्रेसका पछि लाग्ने त्यस्तै निराश भयो र अहिले काङ्ग्रेसलाई भोट दिने मान्छेहरू कहाँ पुग्यो भन्छ भने यो र माओवादीमा केही अन्तर छैन भन्न थाले। यथार्थ अहिले बुझे। जस्तो चाहिँ तपाईँको अब एमालेलाई के ठान्थे, एमालेलाई के ठान्ने मान्छेहरू आज उनीहरू भन्दैछन् तपाईँको एमाले र काङ्ग्रेसमा केही पनि अन्तर छैन हैन। माओवादी जनवाद आयो गरे त्यहाँ लगेर चाहिँ तपाईँको सुताइदिए। अब माओवादीमा लागेर जो चाहिँ बर्बाद भयो नि उनीहरूले आज शेरबहादुर र प्रचण्ड अथवा ओली र प्रचण्ड, माधव नेपाल र प्रचण्ड, त्यति मात्र होइन कमल थापा र प्रचण्डमा कुनै पनि अन्तर देख्दैनन्। यो एउटा मनोविज्ञान बन्यो र अहिले यो सरकार चाहिँ तपाईँको बन्ने बेला के देख्यो अर्को भन्छ भने नो नट अगेन एउटा ठुलो अभियान चाहिँ तपाईँको नेपालमा चलाइयो। नो नट अगेन होइन, त्यो चलाइन्छ, एउटा मिसनमा चलाइन्छ। अब नामै किटेर धेरै व्यक्तिहरूलाई भ्रष्टाचारी घोषित गरियो, यिनलाई दण्डित गर्नुपर्ने कुराहरू गरियो। अब तिनी कुरा गरेर जसले चाहिँ तपाईँको भोट लिए जिते उनीहरू यिनकै सरकारमा गए हैन। यिनकै सरकारमा गए नाटक गर्लान् हैन, दुई चारवटा केही काम गरेको के अरे चाहिँ सुधार गरेको गर्लान्, तर जसलाई भ्रष्टाचारी गरे, भ्रष्टाचारीको आरोप लगाए अथवा जो चाहिँ डरलाग्दा भ्रष्टाचारमा चाहिँ तपाईँको मुछिएको छ हैन, जस्तो क्यान्टोनमेन्टका भ्रष्टाचार, देशको यत्रो लुट बालुवाटादेखि लिएर अनगिन्ती केसहरू छन्, तिनी कुनै पनि मुद्दाहरूमा यिनले काम गर्दैनन्, गर्नेवाला पनि छैनन् जो सरकारमा गए। अब अहिले अर्को चाहिँ के भयो भन्छ भने जसले अब त लौ है विकल्प आयो अब त चाहिँ राम्रो मान्छे गए, भ्रष्टाचारको यत्रो विरोध गर्ने मान्छेहरू सरकारमा गए, के अरे चाहिँ चुनाव जिते भन्ने भयो। अब उनकै सरकारमा पसिसकेपछि अब त्यो पङ्क्तिलाई हैन त्यसरी चाहिँ भोट दिएर पठाउने पङ्क्तिलाई सर्लक्क तल चाहिँ खसाइदियो साम्राज्यवादले। अब यस्तो किन हुन्छ भन्छ भने यसको परिणाम, यसको मैले चाहिँ रिजल्ट जस्तो मान्छेहरूमा केही पनि हुन्न भनी मनोविज्ञान बनाउने, केही पनि हुन्न एक हैन, कसैले पनि गर्दैन। नम्बर 2 जो आए पनि त्यस्तै हो हैन। नम्बर 3 र सत्ता नै सबै चिज रहेछ हैन, सत्तामा जाने नै सबै चिज रहेछ, राजनीति भनेकै यस्तै रहेछ। यो मनोविज्ञान तयार पारेर मान्छेहरूलाई आत्मविश्वासबाट च्युत गराउने, आशावादबाट च्युत गराउने, मानसिक रूपमा सरेन्डर आत्मसमर्पण गराउने र उनले पालेका जो चाहिँ तत्त्वहरू छन् तिनको एक छत्र शासन कायम गर्ने। उनी त विभिन्न आडमा पालेका छन् हैन, कसैलाई भ्रष्टाचार विरोधी भनेर पालेका छन्, कसैलाई चाहिँ कम्युनिस्ट भनेर पालेका छन्, कसैलाई काङ्ग्रेस भनेर पालेका छन्, कसैलाई मधेसवादी भनेर पालेका छन्। यिनीहरूको विकल्प छैन भन्ने चाहिँ एउटा चिज स्थापित गर्ने हो। यो मान्छेलाई उचाल्ने र चाहिँ तपाईँको खसाल्ने, जसलाई उचाले त्यसलाई पातालमा लगेर हाल्ने र त्यसको वरिपरि जो झुम्मिएको हुन्छ त्यसलाई निराश बनाउने, यो दुश्चक्र नेपालमा लामो समयदेखि प्रयोग भएको छ। हामी एकदमै सजग हुनुपर्ने अवस्था छ हैन, यसप्रति हामी एकदमै सजग हुनुपर्ने अवस्था छ। नम्बर 2 दोस्रो अनैतिकतालाई हैन, अनैतिकतालाई राजनीतिक सत्यका रूपमा स्थापित गर्ने दोस्रो चाल विदेशीहरूको हैन। अनैतिकता भनेको के भन्छ भने जस्तो राजनीति भनेपछि त्यहाँ मूल्य पनि हुँदैन, राजनीति भनेको त्यहाँ संस्कार पनि हुँदैन, राजनीति भनेको त्यहाँ चाहिँ आचार संहिता पनि हुँदैन, नैतिकता पनि हुँदैन। फाइदाका निम्ति जसले जे गरे पनि हुन्छ, किनभने यो गेम हो, यो खेल हो हैन, यो खेल हो, नाफा नोक्सानको खेल हो राजनीति भनेको। त्यसकारणले गर्दाखेरि त्यहाँ जे गर्दा पनि हुन्छ हो। यो चिजलाई स्थापित गर्ने चाहिँ षड्यन्त्रमा विदेशीहरू पहिलेदेखि लागेका छन्। किन सबै पङ्क्ति त्यस्तो भयो, एकछिन मानुष कल्पना गरौँ, सबै नेपाली त्यस्तो भयो। जस्तो राजनीति भनेको गन्दा खेल हो, व्यवसाय हो, धन्दा हो, फाइदाकै निम्ति गर्ने हो हैन। अब आम नेपालीको बुझाइ त्यस्तै भयो भने अब चाहिँ तपाईँको निकासको बाटो बन्द भयो, सिद्धियो हैन, निकास निस्कँदैन, किन देश त सधैँभरि यस्तै रहने भयो। त्यसकारणले त्यो ठाउँमा पुर्याउने अर्को एउटा खेल भइरहेको छ। त्यो खेल अन्तर्गत उनीहरूले के गर्छन् भन्छ भने हरेक खालका चाहिँ तपाईँको तत्त्वहरूलाई सडकमा लडाउँछन्, घोर क्रान्तिकारी बनाएर सडकमा लडाउँछन् र तपाईँको सत्ता बनाउने बेला चाहिँ ठ्याक्कै उनीहरूलाई मिलाउँछन् र चाहिँ तपाईँको एउटै क्याटेगोरीमा लगेर उनलाई राखिदिन्छन् हैन। जस्तो अहिले तपाईँले सरकारको समीकरण देख्नु भएको छ हो, कतिपय मान्छेहरूले भन्लान् सरकारमा गएर सत्तामा गएरै काम गर्ने हो भन्ने भन्लान्। काम सत्तामै गएर गर्नुपर्छ, काम सरकारमै गएर गर्नुपर्छ, यसमा चाहिँ विमति राख्ने कुरा भएन। तर चाहिँ राजनीतिक लडाइँ भनेको के हुन्छ भने त्यो मूल्यको लडाइँ हो हैन। यदि मूल्यको लडाइँ होइन, यदि संस्कारको लडाइँ होइन, यदि उद्देश्यको कुनै ध्येयको लडाइँ होइन भने यिनी फरक पार्टी किन चाहियो। जस्तो सरकार जुन ढङ्गले आज बन्यो नि देख्यौँ नि, त्यसमै यिनका पार्टीका छुट्टै पार्टी किन बनेको यिनका
हैन। अब छुट्टै सिद्धान्तका पाखण्ड किन प्रदर्शन गर्नु पर्यो हैन। कोही चाहिँ समाजवादी, कोही जनवादी, कोही प्रजातन्त्रवादी, कोही भ्रष्टाचार विरोधी, कोही सुशासनवादी, यो नौटङ्की किन देखाउनु पर्यो। त्यसकारणले गर्दाखेरि राजनीति भनेको कुनै विचारको लडाइँ हो, राजनीति भनेको मूल्यको लडाइँ हो, राजनीति भनेको नैतिकताको लडाइँ हो। यदि यो हो भने कोसँग मिल्ने र कोसँग नमिल्ने अथवा कोसँग कति दूरीमा बस्ने एउटा निश्चित मापदण्ड हुन्छ। तर यहाँ त्यो केही पनि छैन हैन। अब उनी व्यक्तिहरू पदको निम्ति माने राजनीतिलाई अनैतिकताको एउटा हदसम्म लगेर मान्छेहरूलाई राजनीति भनेको एउटा व्यवसाय हो। जस्तो व्यवसाय हो भने त आम मान्छेले त्यही परेको छ। अहिले नेपालमा प्रयोग भएको पनि त्यही हो, व्यवसाय हो। यो बिना लगानी पैसा कमाउने व्यवसाय हो हैन। अथवा चाहिँ पद प्रतिष्ठाको निम्ति चाहिँ निर्लज्जतापूर्वक बार्गेनिङ गर्ने एउटा चाहिँ तपाईको प्रक्रिया हो राजनीतिक लडाइँ भनेको। यो ढङ्गको चाहिँ दिमाग पारेर राजनीतिक मूल्यबाट मान्छेलाई च्युत गराउने, मान्छेलाई सिद्ध्याइदिने हैन र भ्रष्ट बनाइदिने, एक खाले मान्छेको दिमाग नै करप्टेड बनाइदिने एउटा यो खेल चाहिँ यसलाई बजारवाद जस्तो बजारवाद भन्छ नि उनीहरू। जस्तो मान्छे पनि बजारमा चाहिँ बेच्न राखेको माल हो, त्यसको सिद्धान्त भनेको पनि माल हो, विचार भनेको पनि माल हो, मूल्य भनेको पनि माल हो। त्यसकारणले बजारमा राखेको माल चाहिँ जसले बढी पैसा तिर्छ किन्छ अथवा उसले तोकेको मूल्य जसले तिर्छ तपाईको दिन्छ। राजनीतिलाई यो ढङ्गले प्रदूषित गर्ने र नेपालमा राजनीतिक लडाइँ चल्नै नदिने दोस्रो चाहिँ एउटा चक्रव्यूह पहिलेदेखि चल्दै आछ। त्यो अनुसार जस्तो अहिले सरकारको प्रचण्ड र चाहिँ तपाईको ओलीको फेरि सरकार बन्ला, मलाई लाग्छ यो बाहिरको मान्छेले चिताएकै थिएन हैन। अथवा तपाईको जस्तो घन्टीवालाहरूको चाहिँ तपाईको देखियो सुरुमा यिनीहरू प्रधानमन्त्री बार्गेनिङ गर्न परि देउबा कहाँ गए, सुरुमै गए देउबा कहाँ। अनि त्यसपछि अलिकति उनको गठबन्धनको सरकार अब बन्दैन कि जस्तो भन्ने भयो। अनि यिनी प्रचण्डका पनि धाए त्यही पद माग्न। अनि त्यसपछि अन्तिममा केपी कहाँ गए र चाहिँ यिनीहरूले सुरुमा मुखै फोरेर बोलेको रवि लामिछाने तपाईको गगन थापा प्रधानमन्त्री भएपछि हामी समर्थन गर्छौँ भनी बोलेको हो। उनी आइपुगे चाहिँ प्रधानमन्त्री समर्थन गर्न प्रचण्डलाई हो। यो एउटा चाहिँ जो खेल देख्छौँ नि हामी सबैको, एउटाको मात्र होइन, यो चाहिँ राजनीतिलाई नितान्त एउटा गन्दा व्यवसाय, एउटा फोरी व्यवसाय, मूल्यहीन, नैतिकहीन, दृष्टिकोणहीन, चरित्रहीन एउटा सौदा हो भन्ने चिज स्थापित गर्ने एउटा षड्यन्त्र विदेशीको पहिलेदेखि छ। उपभोक्तावादी चाहिँ तपाईको सोच, त्यो रणनीति बजारबाटै रणनीति आएको। यसप्रति हामी एकदमै सजग हुन जरुरी छ। किन राजनीति यस्तो धन्दा होइन, राजनीति मूल्यको लडाइँ हो, सिद्धान्त र विचारको लडाइँ हो। त्यसले मात्रै हामीलाई कहाँ जाने, कस्तो गन्तव्यसम्म पुग्ने र के को निम्ति हामी लड्ने भन्ने कुरा हामीलाई स्पष्ट पार्छ। दोस्रो षड्यन्त्र र तेस्रो मैले देखेको छु अहिले यो रवि लामिछानेको प्रकरणमा पनि विदेशी नागरिकताको बहस आयो र यो चाहिँ कुनै ठुलो बहस हो भन्ने चाहिँ मलाई लागेन। मलाई किन लागेन भन्छ भने 2063 सालपछि नेपालको सत्तामा विदेशीहरू नै छन्, उनले नै शासन गरिरहेका छन्। जस्तो अहिले चाहिँ तपाईको अहिले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबैतिर मलाई लाग्छ तपाईको त्यो विदेशीहरूको नागरिकहरू हेर्नुभयो भने 25% भन्दा बढी छन्, 25% भन्दा बढी छन् हैन। देशको प्रधानमन्त्री भइसके, देशको चाहिँ मुख्य मन्त्रीले जीवन राजेन्द्र महतोको हो। यत्रो बहस विवाद भइरहेछ हैन। तपाईको रामकुमार के अरे चाहिँ उसको के अरे चाहिँ रामकुमार शर्मा भए हैन, त्यसपछि एउटा रामचन्द्र झाहरू भए लगायत। त्यो मात्र हैन, अब तल चाहिँ हामीले नाम सुनेका नसुनेका अझ 63 सालपछि त भन्छ भने तपाईको बीचमा चाहिँ त्योभन्दा अगाडि पैसाले किन नागरिकता लिएका लगभग झन्नै नेपालको संसद र सरकार भनेको एउटा विदेशी नागरिक ठुल्ठुला माफिया र ठेकेदार र फौजदारी अभियोग लागेका अपराधीहरू, यो तीनटा किता जोड्ने हो भने 2/3 भन्दा बढी ठुलो संख्या तिनीहरूकै छ, संसदमा पनि सरकारमा पनि। भनेपछि यस्तो अवस्थामा जस्तो मैले पहिले पनि एकचोटि तपाईँलाई पनि जस्तो अनुराधा कोइराला पनि त बागमती प्रदेश योभन्दा अगाडिको 3 नम्बर प्रदेशको प्रदेश प्रमुख बनाएर त राखे नि त हैन, राखे। उनीहरूले त्यो मिसनमा यस्ता मान्छे धेरै उठाएका छन्। त्यसकारणले रवि लामिछानेको प्रकरण ठुलो प्रकरण होइन। यद्यपि के हो भन्छ भने जो उठ्याछ मिडियामा त्यो कुरा सत्य हो हैन। उनी चाहिँ नेपाली हुन् कि होइनन् त्यसमा पनि विवाद छ। उनको चाहिँ छिनोफारो नलैकिन किन भन्छ भने यो सबै नेपालमा हुन्छ, नेपालमा गराइएको छ। त्यो यसकारणले गराइएको छ। जस्तो मैले भन्छु नि राजेन्द्र महतोदेखि रवि लामिछानेसम्मको बहस
हैन, जो विवाद आउँछ तर समाधान हुँदैन, समाधान गरिँदैन हैन। यो विवाद बहस चाहिँ गराउने, कुरा कोट्याइदिने, समाधान नगर्ने। अब यो मान्छेको मानसिकतालाई एउटा सामान्यकरण गर्ने, जनरलाइजेसन भन्छन्, यो एउटा खेल विदेशीको छ। यस्तो ठाउँमा पुर्याइदिने कि विदेशी सत्तामा जाने भनेको कुरा सामान्य कुरा हो। नेपाल त्यस्तै छ हैन, इन्डियासँग खुला सिमाना छ, विदेशी नागरिकता भएको छ, कसैलाई पोलेको छैन, मान्छे सामान्य ढङ्गले बसेको छ। त्यसपछि देशभक्ति भन्ने कुरो त्यस्तै हो हैन, देशभक्ति भन्ने कुरा त्यस्तै हो, राष्ट्रवाद भन्ने कुरा पनि त्यस्तै हो। यो भन्दा त बरु चाहिँ तपाईको आखिर विदेशीले शासन गरिरहेको छ देशमा, यो भन्दा त चाहिँ तपाईको आधा चीन आधा इन्डियाले लग्दै सञ्चय हैन, देश त कमसेकम बन्थ्यो। यस्तो टीका टिप्पणी नेपालमा केही वर्षदेखि सुरु भइसकेको छ। केही मान्छेहरूको बीचमा होला, तिनी कतिपय मान्छे पेन्टेड होलान्, त्यही प्रचार गर्न खटाइएका होलान्, तर मान्छेको मानसिकता क्षीण हुँदै गयो भने, जस्तो मैले भने नि, अब चाहिँ सारा विदेशीले नाङ्गो रूपमा चाहिँ आँखाले चाहिँ देखिने गरी विदेशीले देशमा शासन गरिरहेको छ हैन। यहाँको मान्छे त्यसैका पछाडि दौडिरहेको छ, दिमागमा केही पनि छैन, त्यसैलाई भोट हाल्छ, त्यसैलाई जिताउँछ हैन। त्यो मन्त्री भएकोमा पनि मान्छेलाई खल्दैन, त्यो उपराष्ट्रपति भए पनि खल्दैन। देउबा सरकारले त अस्ति एउटा विधेयक ल्याइरहेको थियो, विधेयक के ल्याएको थियो भन्छ भने अङ्गीकृत नागरिकता लिएको विदेशी हैन, जन्मको आधारको नक्कली मात्रै होइन, उनलाई त वंशज बनाइसके यिनीहरूले। अङ्गीकृत नागरिकता लिएको व्यक्ति पनि हैन राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रमुख, प्रधान न्यायाधीश बन्न सक्ने खालको बाटोमा यिनीहरू आइसकेका मान्छेहरू हुन्। त यस्तो देशमा रवि लामिछानेको चाहिँ नागरिकताको बहस ठुलो कुरा होइन। हामीले यो बहसमा जानुभन्दा पहिले बुझ्ने कुरा के हो भन्छ भने, नेपालको सत्तामा सधैँभरि विदेशीहरूलाई पुर्याएर उनको शासन गराएर र त्यो नेपाललाई पच्ने गराउनु हैन हो, यो स्वाभाविक हो भन्ने ठाउँमा पुर्याउनु, देशभक्तिपूर्ण भावना सिद्ध्याइदिनु, मार्नु र त्यसपछि राष्ट्र मार्नु, यो खेल नेपालमा चाहिँ प्रयोग भइरहेको छ। मैले भने समरीमा छोटकरीमा मैले भने तीनटा डरलाग्दा प्रयोग। एउटा चाहिँ कुनै पात्र वा दललाई उचाल्ने हैन, उसलाई एकदम चर्का बडो आशावादी कुराहरू नारा लगाउन गएर उचाल्ने, आकाश पुर्याउने, अनि त्यसपछि चाहिँ तपाईको पाताल लगेर चाहिँ तपाईको राखिदिने र त्यसको वरिपरि रहेको मान्छेलाई निराश बनाएर अब यहाँ चाहिँ केही पनि हुँदैन, कसैले केही पनि भन्ने ठाउँमा आत्मसमर्पण गराउने, नम्बर 1। नम्बर 2, अनैतिकतालाई राजनीति हो भन्ने स्थापित गर्ने हैन। जस्तो गठबन्धन भन्छ नि, तपाईको चुनाव एउटासँग लड, सरकार अर्कोसँग बनाऊ हैन, एउटा चाहिँ भ्रष्टाचारको विरुद्धमा तपाईको चर्को विरोध गरेर घन्टी बजाऊ, अनि त्यसै कहाँ चाहिँ तपाईको पद माग्नुको निम्ति रुँदै रात दिन तिनको ढोकामा जाऊ हैन। अथवा चाहिँ तपाईको के अरे चाहिँ तपाईको केपी र प्रचण्ड अब चाहिँ मिल्नै सक्दैनन् कि भन्ने पार, अनि मान्छेले कल्पनै नगरेको रातारात जोड दियो। अब यस्ता खेल धेरै हुँदै आएका छन् नेपालमा। त्यसकारणले यो सबै स्वाभाविक हो भन्ने चिज स्थापित गर्ने, यो स्वाभाविक हो र यही अनैतिकता नै राजनीति हो भन्ने स्थापित गर्ने, र तपाईँ हामीलाई राजनीतिक मूल्य सहितको जो लडाईँ हो नि, त्यो लडाईँबाट च्युत गराइदिने, वञ्चित गराइदिने, ताकि यिनको यो दूषित राजनीति, यो दूषित सत्ता टिकिराखोस्, यसलाई चुनौती दिने कुनै सोच विकास हुन नपाओस्। नम्बर 2। नम्बर 3, मैले विदेशी नागरिकको प्रयोग, देशभक्ति मार्ने, राष्ट्रवादी भावना मार्ने, अब नेपाली र विदेशी भनेको एउटै हो भन्ने ठाउँमा सबैलाई पुर्याउने, ताकि भोलि होला, अझ त भोलि धेरै छन्, जस्तो भोलि चाहिँ तपाईँको यो सरकारमा तिब्बतन गए पनि अनौठो मान्नु पर्दैन, रोहिङ्गा गए पनि अनौठो मान्नु पर्दैन। जस्तो अहिले त अमेरिकनहरू अब अमेरिकन नागरिकता लिएका र इन्डियनहरूको कुरो मात्रै आइरहेछ हैन। यो हामीले स्वाभाविक मान्दै गयो भने भोलि तिब्बतियन पनि यो देशको तपाईँको प्रधानमन्त्री बन्ने बाटो खुल्यो, उनले खोलिसकेका छन्। हो, यो रणनीतिका विरुद्धमा अलिकति सजग हुन एकदमै जरुरी छ। यो हाम्रो लडाईँ त्यहाँ हो, हाम्रो लडाईँ धेरै गहिरो छ, यो सतही छैन। यहाँ पार्टी खोल्ने, चाहिँ भोट माग्ने, 2-4 सिट जित्ने, हो हल्ला गर्ने, हाम्रो लडाईँ त्यति सस्तो छैन, धेरै गहिरो छ। उनीहरूले हामीले बुझ्न नसक्ने गरी थुप्रै खेलहरू खेलेका छन्, थुप्रै गुटीहरू चालेका छन्। यो सबैलाई कसरी चिर्ने, यो उनको रणनीतिलाई कसरी चिर्ने भन्ने चुनौती हाम्रो अगाडि छ। यस दिशातिर यहाँहरू सबैको ध्यान केन्द्रित हुनुपर्छ। हस् त।